वेलकम टू एनआईटी बिरगंज यूट्यूब चैनल। आज क्यू बेसिक को सीरीज में हामी मोडुलर प्रोग्रामिंग को बारे में डिस्कस गर्न गइरहेछौं। सो मोडुलर प्रोग्रामिंग हो के यो सबभन्दा पहिला हामीले बुझ्नुपर्ने हुन्छ। यसको एडभान्टेज के छ, यसलाई इम्प्लिमेन्टेसन गरेर हामीले के बेनिफिट पाउन सक्छौं त्यसको बारेमा हामी चाहिँ आज डिस्कस गर्न गइरहेछौं। सो मोडुलर प्रोग्रामिंग भनेको कन्सेप्ट हो जसले चाहिँ लार्ज प्रोग्रामलाई, जुन चाहिँ कम्प्लेक्स प्रोग्राम हुन्छ तिनीहरूलाई ससानो पार्ट्समा ब्रेक गरिदिने जुन प्रोसेस हो त्यसैलाई के भन्छ, मोडुलर प्रोग्रामिंग। यानी तपाईको जुन ठुलो प्रोग्राम छ त्यो ठुलो प्रोग्रामलाई के गरिदिनु छ भन्दाखेरि सानो प्रोग्राममा कन्भर्ट गरिदिनु छ। जस्तै हेर्नुस्, यो ठुलो प्रोग्राम हो। अब यो प्रोग्राममा तपाईले केही कुरा एरर सर्च गर्नु पर्यो भने इट्स अ डिफिकल्ट हुन्छ। तपाईले यसलाई बुझ्नु पर्यो भने यो डिफिकल्ट हुन्छ। अब 1000 लाइनको कोडिङ छ भने तपाईले 1000 लाइनको कोडिङमा चाहिँ काम गर्नु छ भने त्यहाँ चाहिँ एरर्स आयो भने सर्च गर्न पनि टन्नै गाह्रो हुन्छ। सो यसलाई कसरी इजी बनाउने भन्दाखेरि यसलाई ससानो पार्ट्समा ब्रेक गरिदिने, र त्यो ससानो पार्ट्समा ब्रेक गरिदिँदाखेरि के हुन गयो भन्दाखेरि कोड पनि तपाईको कम हुन गयो। मानौ अब यो 1000 को छ भने यहाँ तपाईको 300 को यदि कोडिङ हुन जान्छ र लास्ट वन 400 को हुन्छ भने यो भन्दा त इजी भयो। सो यहाँ एरर फाइन्ड आउट गर्न पनि इजी हुन जान्छ, प्रोग्राम बुझ्न पनि इजी हुन्छ। त्यही भएर के गरिन्छ भन्दाखेरि मोडुलको कन्सेप्टलाई इम्प्लिमेन्टेसन गरिन्छ। मोडुल भनेको जुन ससानो युनिट हुन्छ यिनीहरूलाई के भनिन्छ, दे आर नोन एज मोडुल्स भनिन्छ। र मोडुलर प्रोग्रामिंग भनेको जुन चाहिँ कम्प्लेक्स लार्ज प्रोग्राम छ यसलाई स्मल पार्ट्स अफ द प्रोग्राममा डिभाइड गर्ने प्रोसेसलाई नै के भन्छ, मोडुलर प्रोग्रामिंग हुन्छ। अब मोडुलर प्रोग्रामिंगको बेनिफिट के छ भन्दाखेरि तपाईले इजिली मोडिफाई गर्न सक्नुहुन्छ, इजी टु अन्डरस्ट्यान्ड गर्न सक्नुहुन्छ, प्रोग्रामरको प्रोडक्टिभिटीलाई बढाउन सक्नुहुन्छ। तपाईले इजिली अन्डरस्ट्यान्ड गर्ने भएकोले सेभ टाइम पनि हुन्छ। धेरैजना पर्सनलाई बसाएर हामीले छुट्टा छुट्टै काम गराउन सक्छौं र पछि त्यसलाई मर्ज गरेर एउटा कम्बाइन युनिट बनाउन सक्छौं। त्यसले गर्दाखेरि टाइमको सेभ पनि हुने भयो। त्यस्तै अर्को कुरा के हुन्छ भन्दाखेरि तपाईको प्रोग्रामको ब्रोकन गर्दाखेरि तपाईले इजिली मोडिफाई पनि गर्न सक्नुहुन्छ र एक्सेप्सन ह्यान्डलिङ मिन्स एरर ह्यान्डल गर्न पनि सक्नुहुन्छ। त्यही भएर अहिलेको समयमा हरेक सेक्टरमा जुन चाहिँ प्रोग्रामिङ या सफ्टवेयर डेभलपमेन्ट भइरहेछ त्यहाँ मोडुलर कन्सेप्टलाई इम्प्लिमेन्टेसन गरिन्छ। अब यस मोडुलर प्रोग्रामिङमा कसरी ब्रेक गर्ने त भन्दाखेरि यो ब्रेक गर्दाखेरि एउटा मेन मोडुल ब्रेक गरिन्छ, मेन मोडुल बनाइन्छ र बाँकी सबैलाई के गरिन्छ भन्दाखेरि सब मोडुलमा ब्रेक गरिन्छ। यानी दुईटा पार्ट हुन्छ, एउटा हुन्छ तपाईको मेन मोडुल र एउटा हुन्छ के भन्दाखेरि सब मोडुल, या मल्टिपल सब मोडुल्स क्रिएट गर्न सकिन्छ। र त्यो सब मोडुल्सहरूलाई कहाँ कल गर्ने भन्दाखेरि मेन मोडुलमा कल गरिन्छ। यो जुन सब मोडुल हामीले क्रिएट गर्छौं यो सब मोडुलहरूलाई कहाँ कल गर्ने भन्दाखेरि यो मेन मोडुलमा कल गरेर देन आफ्टर हामीले युज गर्न सक्छौं। सो मोडुलर को कन्सेप्ट नै के हो भन्दाखेरि ब्रेक द प्रोग्राम एन्ड देन आफ्टर क्याटेगोराइज इन्टु द मेन मोडुल एन्ड देन आफ्टर सब मोडुल हुन्छ। मेन मोडुल एन्ड सब मोडुलमा मेन मोडुलमा चाहिँ हामीले सब मोडुललाई कल गरेर देन आफ्टर प्रोग्रामलाई एक्जिक्युट गराउँछौं। अब क्यू बेसिकमा जुन मोडुलर प्रोग्रामिङ हुन्छ त्यसैलाई हामीले के बुझ्छौं भन्दाखेरि प्रोसिड्युर भनेर बुझ्छौं। र प्रोसिड्युर भन्नासाथ तपाईले के बुझ्नुस् भन्दाखेरि वी आर गोइङ टु इम्प्लिमेन्ट द मोडुलर कन्सेप्ट अर मोडुलर प्रोग्रामिङ इन क्यू बेसिक। र त्यहाँ चाहिँ दुईटा टाइप्सको तपाईको प्रोसिड्युर्सहरु रहेको छ। र प्रोसिड्युरमा एउटा के हुन्छ भन्दाखेरि सब प्रोसिड्युर, अर्को हुन्छ फंक्सन प्रोसिड्युर। यानी हामीले प्रोग्राम गर्दाखेरि एउटा वे सब प्रोसिड्युरको थ्रु गर्न सक्छौं भने अर्को वे हामीले के गर्न सक्छौं, फंक्सन प्रोसिड्युर गर्न सक्छौं। र हाम्रो जुन चाहिँ क्लास 10 मा छ यसमा चाहिँ तपाईहरुले सब प्रोसिड्युर र फंक्सन प्रोसिड्युर दुवैलाई इम्प्लिमेन्टेसन गर्नुपर्ने हुन्छ। सो याद तपाईले पोइन्ट्स के राख्दिनुस् भन्दाखेरि प्रोसिड्युर भनेको मोडुल बेसमै कन्सेप्ट, मोडुलर कन्सेप्ट हो। यो चाहिँ
हामीले मोडुलर प्रोग्रामिङ यानी जुन हामीले माथि पढ्यो मोडुलर प्रोग्रामिङ, यो कन्सेप्टलाई हामीले क्यू बेसिकमा इम्प्लिमेन्टेसन गर्ने वेलाई नै प्रोसिड्युर भन्छौँ। र प्रोसिड्युर तपाईँको दुईटा टाइप्स हुन्छ। एउटा के हुन्छ भन्दाखेरि सब प्रोसिड्युर र अर्को के हुन्छ भन्दाखेरि फङ्सन प्रोसिड्युर। सब प्रोसिड्युरमा हामीले एसयुबी एन्ड देन आफ्टर इन्ड सब लेख्छौँ भने फङ्सनमा फङ्सन एन्ड देन आफ्टर फङ्सन नेम र इन्ड फङ्सन लेख्छौँ। सो सबले इन्डिकेट फर द सब प्रोसिड्युरलाई गर्छ भने फङ्सन इन्डिकेट फर द फङ्सन प्रोसिड्युर हुन्छ। मेन पोइन्ट के हुन्छ भन्दाखेरि सब प्रोसिड्युरमा तपाईँले मेन मोडुलमा भ्यालु युजरबाट लिनुहुन्छ। मेन मोडुलमा भ्यालु युजरबाट लियो अनि यसलाई के गर्ने भन्दाखेरि सब मोडुलमा पास गरिन्छ। यहाँ सब मोडुलमा यसलाई पास गरिन्छ। सो यो तपाईँको मेन मोडुल भयो। मेन मोडुलमा हामीले युजरबाट भ्यालु लिन्छौँ, पास इन्टु द सब मोडुल गर्छौँ। यही क्यालकुलेसन या प्रोसेस द डाटा हुन्छ र प्रिन्ट पनि यही हुन्छ। यानी तपाईँको प्रोसेस पनि कहाँ हुने भयो भन्दाखेरि सब मोडुलमा हुने भयो र प्रिन्ट पनि कहाँ हुने भयो भन्दाखेरि सब मोडुलमै हुने भयो प्रिन्ट पनि। सो मेन मोडुलमा के गर्ने, एक्सेप्ट द भ्यालु, युजरबाट भ्यालुहरू लिनु पर्यो भने हामीले कहाँ लिन्छौँ भन्दाखेरि मेन मोडुलमा लिन्छौँ र पास कहाँ गर्छौँ सब मोडुलमा। प्रोसेस, क्यालकुलेसन र प्रिन्ट जति हुन्छ त्यो सबै कहाँ हुन्छ भन्दाखेरि सब मोडुलमा हुन्छ। यो कन्सेप्ट हुन्छ हाम्रो सब प्रोसिड्युरमा। जबकि फङ्सन प्रोसिड्युरमा हेर्ने हो भने हाम्रो के हुन्छ भन्दाखेरि यसमा मेन मोडुलमा हामीले भ्यालु लिन्छौँ। यो चाहिँ हामीले फङ्सनको लागि के गर्ने भन्दाखेरि मेन मोडुलमा हामीले भ्यालुलाई एक्सेप्ट गर्छौँ। एक्सेप्ट गरिसकेपछि त्यसलाई पास गर्छौँ सब मोडुलमा। सब मोडुलमा तपाईँको के हुन्छ भन्दाखेरि प्रोसेस हुन्छ। सब मोडुलमा डाटा के हुन्छ, प्रोसेस हुन्छ, यानी क्यालकुलेसन हुन्छ। र आफ्टर क्यालकुलेसन कम्प्लिट भइसकेपछि फेरि रिटर्न ब्याक टु द कहाँ जानुपर्छ भन्दाखेरि मेन मोडुलमा जानु छ भ्यालुलाई प्रिन्ट गर्नको लागि। यो हाम्रो डिफ्रेन्ट हो सब प्रोसिड्युर एन्ड देन आफ्टर फङ्सनमा। सबमा भर्खर हेर्नुभयो के थियो त, मेन मोडुलमा हामीले भ्यालु एक्सेप्ट गर्यो, पास इन्टु द सब मोडुल। सब मोडुलमा प्रोसेस हुन्छ र प्रिन्ट पनि कहाँ हुन्छ त सब मोडुलमै हुन्छ। तर फङ्सनमा के हुन्छ भन्दाखेरि हामीले युजरबाट भ्यालु लिन्छौँ मेन मोडुलमा, पास गर्छौँ सब मोडुलमा, प्रोसेस हुन्छ सब मोडुलमा, यानी क्यालकुलेसनहरू जे पनि हुन्छ त्यो सब मोडुलमा हुन्छ। र आफ्टर क्यालकुलेसन कम्प्लिटेड जुन प्रिन्ट आउट रिजल्ट हुन्छ त्यसलाई रिटर्न ब्याक टु द कहाँ गरिन्छ भन्दाखेरि मेन मोडुलमा। यानी तपाईँको भ्यालु कहाँ प्रिन्ट हुँदो रहेछ त भन्दाखेरि मेन मोडुलमा भ्यालुलाई प्रिन्ट गरिन्छ। सो यो मेन डिफ्रेन्ट हो। कल चाहिँ तपाईँले कहाँ युज गर्नुहुन्छ भन्दाखेरि सब प्रोसिड्युरमा युज गर्नुहुन्छ। अब हामीले आज चाहिँ डिस्कस कसलाई गर्छौँ भन्दाखेरि सब प्रोसिड्युरलाई गर्छौँ। सो सब प्रोसिड्युर वान अफ द टाइप अफ द मोडुलर प्रोग्रामिङ हो। यहाँ चाहिँ हामीले सब एन्ड देन आफ्टर एन्ड सबलाई युज गर्छौँ र कल स्टेटमेन्टलाई युज गर्छौँ। सब मोडुललाई कल गर्नको लागि मेन प्रोग्राममा हामीले कसलाई युज गर्छौँ भन्दाखेरि कल स्टेटमेन्टलाई युज गर्छौँ। सो हामीले गर्दाखेरि तीनटा काम गर्छौँ। फर्स्ट हामीले डिक्लेयर द सब प्रोसिड्युर गर्छौँ, अनि त्यसपछि मेन मोडुलमा त्यसको डिफाइन गर्छौँ र सब मोडुलको काम गर्छौँ र त्यसलाई हामीले चाहिँ के गर्छौँ, कल गर्छौँ। जस्तै यहाँ हेर्नुहोस्, फर्स्ट प्रोग्राममा हेर्नु, प्रोग्राम हामी डिस्कस गर्न गइरहेछौँ। पहिलो के भन्दाखेरि फर्स्ट हामीले डिक्लेयर गर्न जान्छौँ कि हामीले के बनाउन गइरहेछौँ। सो हामीले सब मोडुल बनाउन सब प्रोसिड्युर गर्न गइरहेछौँ। सो हामीले के लेख्छौँ, डिक्लेयर देन आफ्टर सब प्रोसिड्युरको नेम सब, देन आफ्टर सब प्रोसिड्युर नेम, डिक्लेयर सब देन आफ्टर सब प्रोसिड्युर नेम। यदि तपाईँले प्यारामिटर पनि डिफाइन गर्नु छ, यानी भ्यालु पास गर्नु छ भने मेन मोडुलबाट सब मोडुलमा यहाँ चाहिँ तपाईँले प्यारामिटर डिफाइन गर्नुहुन्छ। प्यारामिटर नेम तपाईँको चोइस हो, जुन दिए पनि हुन्छ। सो डिक्लेयर सब देन आफ्टर द सब प्रोसिड्युर नेम। त्यसपछि हामीले CLS क्लियर स्क्रिन। अब यहाँबाट चाहिँ यो मेन मोडुल स्टार्ट हुन्छ जबसम्म एन्ड हुँदैन। यो हो तपाईँको मेन मोडुल हो, यसलाई भनिन्छ मेन मोडुल भनिन्छ।
सो CLS तपाईले भ्यारिएबल्स नेम दिनुभयो, A को भ्यालु 10, 20, B को भ्यालु 30। अब यसलाई हामीले के गर्छौं भन्दाखेरि सब प्रोसिड्युरमा पास गर्छौं। SUM सब प्रोसिड्युर नेम, A र B भनेको जुन चाहिँ भ्यालु आर्गुमेन्ट छ त्यसलाई हामी पास गर्छौं र यसलाई कल गर्नको लागि के लेख्छौं CALL कल। सो कल स्टेटमेन्ट हो, यसले चाहिँ एक्जिक्युट गराउँछ तपाईको सब प्रोसिड्युरलाई। सो CALL कल, देन आफ्टर द सब प्रोसिड्युर नेम अनि जुन आर्गुमेन्ट छ त्यसलाई हामीले डिफाइन गर्छौं। अब यहाँ इन्ड भयो, यो सक्यो तपाईको मेन मोडुल। अब हामी सब मोडुल स्टार्ट गर्छौं। सब मोडुल लेख्दाखेरि जुन नाम छ SUB, देन आफ्टर द सब प्रोसिड्युर नेम अनि यो चाहिँ यिनीहरुलाई के भन्छ प्यारामिटर भनिन्छ। तपाईले यो पनि याद राख्दिनु होला, यो जुन आर्गुमेन्ट हो यसलाई एक्चुअल प्यारामिटर भनिन्छ र यसलाई के भनिन्छ भने फर्मल प्यारामिटर भनिन्छ। यो जुन चाहिँ देखिरहेछ दैट इज नोन एज अ फर्मल प्यारामिटर हो र यो चाहिँ के हो भन्दाखेरि एक्चुअल प्यारामिटर हुन्छ। सो यहाँबाट भ्यालु पास भयो A र B मा अनि यहाँ सब प्रोसिड्युरमा के भइरहेछ हेर्नु C इक्वल टु A प्लस B, दुवैलाई प्रोसेस गर्यो यानी क्याल्कुलेसन भयो, सम भयो अनि जुन भ्यालु आयो त्यसलाई यहाँ के गरिएको छ प्रिन्ट गरिएको छ। सो हामीले के गरेका छौं मेन मोडुलमा भ्यालु लिएको छौं, पास इन्टु द सब मोडुल, क्याल्कुलेट भयो, देन आफ्टर प्रिन्ट गरिएको छ। अब यतातिर हामीले युजरबाट भ्यालु लिएको छौं, यहाँ चाहिँ डाइरेक्ट भ्यालु दिएका छौं, यहाँ चाहिँ के गरेको छौं नि युजरबाट। यहाँ पनि हेर्नुस् डिक्लेयर, देन आफ्टर सब प्रोसिड्युरको इन्डिकेसन, देन आफ्टर सब प्रोसिड्युर नेम। के नाम छ नाम तपाईले चोइस गर्न सक्नुहुन्छ, बट यु मस्ट बी गिभ द मिनिङफुल नेम, जसले गर्दाखेरि बेटर हुन्छ। त्यहाँ चाहिँ प्यारामिटर डिफाइन गर्यो CLS, देन आफ्टर इनपुट इन्टर योर नम्बर, तपाईले नम्बर लिनुभयो। अब त्यसलाई पास गर्नुहुन्छ सब प्रोसिड्युरमा। सो सब प्रोसिड्युरको नाम के हो स्क्वायर हो, स्क्वायरमा तपाईले त्यो भ्यालुलाई पास गर्नुभयो र यसलाई एक्जिक्युट गर्नको लागि के युज गर्नुहुन्छ CALL कल। नाउ इन्ड, यहाँसम्म तपाईको मेन मोडुल भयो, यो सेक्सनलाई के हुन्छ मेन मोडुल हुन्छ। अब नेक्स्ट सेक्सन हामीले के गर्नुपर्छ सब मोडुल गर्नुपर्छ। सब मोडुल गर्दाखेरि SUB, देन आफ्टर सब मोडुल नेम, त्यसपछि दिएको छ n। नाउ m इक्वल टु n इन्टु n क्याल्कुलेट गर्यो, आफ्टर क्याल्कुलेसन यहाँ छ भने स्टोर छ भने त्यसलाई प्रिन्ट गरिदियो। अब तपाईहरुले जब क्युबेसिक गर्नुहुन्छ यो फर्स्ट राइट अ डिक्लेयर सब, यो डिक्लेरेसन सेक्सन, त्यसपछि मेन मोडुल लेखिसकेपछि तपाईले जब इन्टर गर्नुहुन्छ इट अटोमेटिकली ओपन द न्यू ओके क्युबेसिक सेक्सन, अर्को ओपन गरिदिन्छ। सो यो हैन कि मेरो चाहिँ पहिला लेखेको गयो हैन अब नयाँ लेख्नु पर्छ, त्यो हैन। यहाँ तपाई गइसकेपछि तपाईले हेर्नको लागि प्रेस F2 गर्नु होला है। प्रेस F2 गरिसकेपछि त्यहाँ दुईटा नेम देखिन्छ, एउटा हुन्छ अनटाइटल र अर्को हुन्छ यो जुन नेम दिइराछ सब प्रोसिड्युरको यही नाम हुन्छ। सो त्यहाँ अनटाइटल भनेको दैट इन्डिकेट फर द मेन मोडुल र यो चाहिँ नेम इन्डिकेट फर द सब प्रोसिड्युर हुन्छ। सो अनटाइटलमा तपाईको यो जुन माथिको प्रोग्राम छ यानी जुन मेन मोडुल तपाईले लेख्नु भएको छ त्यो रहन्छ र सब मोडुलमा चाहिँ तपाईको यो पार्ट रहन्छ। सो प्रेस F2 एन्ड देन आफ्टर सी दिस वान, त्यसलाई टेन्सन गर्नु पर्दैन। सो अनि लास्टमा कम्प्लिट भइसकेपछि F5 दिएर हामीले रन गर्न सक्छौं, जुन पहिला जस्तै हो। यसैगरी हामीले यहाँ पनि प्रोग्राम दिएका छौं, डिक्लेयर सब, देन आफ्टर यो चाहिँ दिइराछ एरियाको लागि दिइराछ, एरिया अफ रेक्टेंगल निकाल्नको लागि। सो L एन्ड B दिएको छ। CLS मेन मोडुल स्टार्ट, यो पार्ट मेन मोडुल हो, हामीले युजरबाट भ्यालु लिएका छौं र त्यसलाई के गर्यो भन्दाखेरि पास गरेर एक्जिक्युट गराएको छौं। सो यहाँ एरिया L, B गर्यो, यहाँ पास भयो। नाउ A इक्वल टु L इन्टु B, अब यसपछि A को भ्यालुलाई के गर्दिने प्रिन्ट गर्दिनेछ। सो सबैमा त्यही प्रोसेस नै युज गरिएको छ। जस्तै यहाँ ग्रेटेस्ट नम्बर निकाल्न दिइराछ, डिक्लेयर सब, देन आफ्टर ग्रेटेस्ट दिएछ। प्यारामिटर तीनटा भयो, किन भन्दाखेरि ग्रेटेस्ट भन्नाछ तीनटा नम्बरलाई युज गरिन्छ, ग्रेटर दुईटालाई गरिन्छ। मेन मोडुलमा हामीले के गर्यो भन्दाखेरि भ्यालुलाई एक्सेप्ट गर्यौं र त्यसलाई हामीले यहाँ चाहिँ पास गरेको छौं। यहाँ चाहिँ GRA लेख्नु मिस भएको छ, यहाँ लेख्नु होला फंक्सन नेम।
त्यसपछि सब प्रोसिड्युरमा सब देन आफ्टर जिआरए यहाँबाट के हुन्छ एबिसी छ है। अब यहाँ चाहिँ कम्प्यारिजन गरिएको छ ए इज ग्रेटर देन बी एन्ड ए इज ग्रेटर देन सी। इफ बोथ कन्डिसन ट्रु देन प्रिन्ट वाट द ग्रेटेस्ट नम्बर इज ए। एल्स इफ होइन भने चेक के गरोस् भन्दाखेरि सेकेन्ड कन्डिसन b is greater than a and b is greater than c. If this one is the greatest, so print the b, otherwise go to the c and then after end if. So सबैमा हामीले के गर्नु छ फर्स्ट पेजमा हामीले युजरबाट भ्यालु यहाँ लिनु छ र पास कहाँ गर्नु छ सब प्रोग्राममा, क्याल्कुलेसन र प्रिन्ट कहाँ गर्नु छ सब प्रोग्राममा गर्नु छ। सो द्याट्स इजी फर अल अफ यु। एउटा हामी स्ट्रिङको लागि हेर्न गइरहेछौँ। स्ट्रिङमा प्यालिन्ड्रोम चेक गर्नको लागि। सो प्यालिन्ड्रोम भनेको कुनै पनि क्यारेक्टर्स जुन चाहिँ वर्ड छ अगाडिबाट वा पछाडिबाट बोथ साइडबाट पढ्दा नि लेफ्ट साइड र राइट साइडबाट पढ्दाखेरि दुवै चाहिँ सेम भयो भने द्याट मिन्स दिस वान इज अ प्यालिन्ड्रोम। सो हामीले के गर्छौँ डिक्लेयर देन आफ्टर सब देन आफ्टर यसलाई के गर्छौँ यो नेम अफ द सब प्रोसिड्युर हो। यसमा हामीले चाहिँ प्यारामिटर पास गरेको छौँ $, द्याट इज द स्ट्रिङ टाइप अफ द भ्यारिएबल। अब सिएलएस मेन मोडुल स्टार्ट भयो कहाँसम्म जान्छ त भन्दाखेरि हेर्नुहोस् यहाँ तल आउँदैन कहाँसम्म जान्छ त जहाँसम्म इन्ड देखिन्छ त्यहाँसम्म मात्र हो याद राख्नु। सो कहाँ रहेछ त इन्ड भन्दाखेरि नाउ इन्ड इज यहाँदेखि स्टार्ट भएर यहाँसम्म छ। सो यो पार्ट मात्र मेन मोडुल हो है ठिक छ। र त्यसपछि हाम्रो के हुन्छ सब मोडुल स्टार्ट हुन्छ यहाँदेखि जुन चाहिँ छ यो सब मोडुल हो। सो यो कुरालाई हामीले चाहिँ याद राख्नुपर्ने हुन्छ यो सब मोडुल हो। सो मेन मोडुलमा के गरिएको छ एन्टर योर स्ट्रिङ हामीले एउटा स्ट्रिङ एक्सेप्ट गर्यौँ जो हामीले पिओपी नै लियौँ $, इज इक्वल टु पिओपी भयो। नाउ कल अनि त्यसपछि यसलाई के गरिएको छ यहाँ पास गरियो कहाँ त भन्दाखेरि सब प्रोसिड्युरमा। नाउ सब प्रोसिड्युरमा पास भइसकेपछि त्यहाँ के दिएको छ भने हेर्नुहोस् फर दियो देन आफ्टर जे इज इक्वल टु यहाँ के गरिएको छ LEN $, यानी लेन्थ निकाल भनिरहेछ। सो हाउ मेनी क्यारेक्टर्स आर देयर 1 2 3। सो यसको मतलब के हो 3 देन आफ्टर 2 1 है स्टेप -1 गरिदिएको छ। यो हाम्रो चाहिँ यसको वे हो। लेन्थ निकाल्नु भनेको हाउ मेनी क्यारेक्टर्स आर देयर त्यही कुरालाई दिएको छ। देन आफ्टर यो के दिएको छ भन्दाखेरि तपाईले एउटा भ्यारिएबल नेम दिएको छ जसमा हाम्रो भ्यालुलाई स्टोर गर्छौँ। देन आफ्टर $m प्लस ओके यहाँ के दिएको छ $. सो $. भनेको हामीले पार्टिकुलर क्यारेक्टरलाई कल गर्नको लागि युज गरेको। कहाँबाट लिने त भन्दाखेरि $, बाट लिने। देन आफ्टर कसलाई भन्दाखेरि यो जुन भ्यालु आउँछ जे को त्यसलाई र कतिवटा भन्दाखेरि एउटा मात्र यो कुरालाई दिएको छ। सब हेर्नु यो 3 छ ग्रेटर देन 1 राइट हो। राइट भइसकेपछि तल आउँछ तल आउँदाखेरि के भयो त यो सेक्सनमा गयो मिडमा $, मा त अहिले केही पनि छैन। यहाँ चाहिँ के छ भने $, मा $, मा जाऊ भनिरहेछ यानी $, मा के छ त भन्दाखेरि पप छ। यसमा जे को भ्यालु भनेको अहिले जे को भ्यालु कति हो त 3 हो। अब यहाँ हेर्नु है यसमा चाहिँ 1 यो 2 यो के थियो 3 यो पोजिसन 3 हो। सो यो p लाई एक्सेप्ट गर्छ। यहाँ दिइरहेछ हाउ मेनी क्यारेक्टर भन्दाखेरि एउटा मात्र लिनु छ यानी जे को पोजिसन को एउटा भ्यालुलाई लिनु छ। सो जे को पोजिसन को भ्यालु के छ p छ। सो p लाई लियो यानी तपाईको $m मा के गरेको छ p लाई एक्सेप्ट गरिएको छ। देन आफ्टर नेक्स्ट जे भनेर दिइरहेछ नेक्स्ट जे भनेको फेरि कहाँ जानु त स्टेप -1 यानी स्टेप -1 भनेको कति हुन जान्छ त भन्दाखेरि पहिला 3 थियो 3 - 1 2 भयो। नाउ अगेन गो टु चेक द कन्डिसन 2 इज ग्रेटर देन 1 ट्रु हुन्छ। तल आउँछ तल आइसकेपछि अब फेरि जान्छ $, देन आफ्टर $, भनेको यो पप हो। यसमा अब अहिले जे को भ्यालु कति भइसकेको छ भने 2 छ। सो सेकेन्ड पोजिसन को भ्यालु कुन रहेछ त सेकेन्ड पोजिसन O रहेछ। सो यो O लाई एक्सेप्ट गर्छ यसरी $, मा हाल्दै जान्छ। देन आफ्टर फेरि के हुन्छ भन्दाखेरि लुप चल्छ माथि जान्छ स्टेप -1
जे को भ्यालु 2 थियो 2 माइनस 1 कति भयो 1 भयो नाउ चेक द कन्डिसन 1 इज ग्रेटर इक्वल टु 1 ट्रु ट्रु भयो भने तल आउँछ तल आउँदाखेरि यहाँ आउँछ $8 भनेको तपाईको पप भयो यसमा जे भन्नासाथ के हुन्छ 1 छ सो फर्स्ट भयो अनि कतिवटा क्यारेक्टर लिने त 1 लिने सो यसमा के हुन्छ p यानी तपाईको p को भ्यालुलाई यहाँ स्टोर गर्छ त्यसपछि के गरेको छ भने फेरि लुप जान्छ स्टेप -1 सो 1 - 1 0 0 इज ग्रेटर देन 1 फल्स बाहिरिन्छ अब यहाँ $m मा के आछ त pop नै आछ अब यहाँ चेक हुन्छ इफ $a इज इक्वल टु भनेको $a इन्डिकेट फर द के छ त pop छ इक्वल टु $m भनेको $m मा पनि के छ त pop छ सो बोथ आर सेम भयो भने के प्रिन्ट गर्दियो त स्ट्रिङ इज अ प्यालिन्ड्रोम भनेर प्रिन्ट गरिदिन्छ एल्स हैन भने के हुन्छ नट प्यालिन्ड्रोम भनेर प्रिन्ट गर्छ सो अहिले हाम्रो दुवैको के छ भन्दाखेरि म्याच छ म्याच भयो भने के हुन्छ दैट सो द दिस वान इज द प्यालिन्ड्रोम भनेर प्रिन्ट गरिदिन्छ सो यो एउटा सेक्सन भयो है प्यालिन्ड्रोम गर्ने यही प्रोग्राममा तपाईहरुलाई कहिलेकाहीँ के भन्छ भन्दाखेरि टु फाइन्ड द रिभर्स अर्डर भन्छ यानी हामीले स्ट्रिङ दिने हो र स्ट्रिङलाई रिभर्स अर्डरमा प्रिन्ट गर भन्छ भने हामीले यहाँसम्म गरिसकेपछि यो नेक्स्ट डेसम्म गरिसकेपछि यो $m लाई के गर्दिने प्रिन्ट गर्दिने डाइरेक्टली $m लाई यहाँ प्रिन्ट एफ ओके रिभर्स भनेर $m लाई प्रिन्ट गर्दिने हो भने दैट सो द रिभर्स अर्डर भ्यालुलाई डिस्प्ले गरिदिन्छ सो एउटै प्रोग्रामबाट हामीले दुवै काम गर्न सक्छौं रिभर्स अर्डर पनि गर्न सकिन्छ एन्ड देन आफ्टर तपाईले चाहिँ प्यालिन्ड्रोम पनि चेक गर्न सक्नुहुन्छ र यो लास्ट हामीले एउटा लिएको छौं हैन भवेल्स भनेको छ सो हामीले एक्सेप्ट गर्यो क्यारेक्टर नाउ यसमा के गर्यो भन्दाखेरि सब प्रोसिड्युरमा पास गर्दियो यहाँ लियो नाउ यहाँ के हुन्छ भन्दाखेरि जस्तै मैले APP भनेर लिए भने एप भनेर लिए भने अब यहाँ के हुन्छ भन्दाखेरि I इज इक्वल टु 1 2 कतिवटा रहेछ त भन्दाखेरि क्यारेक्टर हेर्नुस् 3 छ सो यहाँ के हुन्छ 1 2 3 स्टेप 1 बाइ डिफल्ट 1 इन्क्रिमेन्ट हुन्छ नहाले पनि चल्छ सो 1 2 3 छ यहाँ चेक हुन्छ 1 इज लेस देन 3 ट्रु हुन्छ तल आउँछ यहाँ के गरेको छ $mid है ठिक छ फेरि $mid आएको छ $mid यसमा के गर्ने त भन्दाखेरि कसमा जाने त भन्दाखेरि जुन $a मा हामीले हालेको छौं त्यसैमा जानु छ सो $a दिएको छ यहाँ $a यसपछि के गर्नु छ I को भ्यालुको बेसमा कतिवटा क्यारेक्टर लिनु छ एउटा सो कहाँ गयो त $a मा गयो $a जानु भनेको APP मा गयो यसमा I भनेको 1 सो यहाँ पहिला क्याटेगोराइज गर्दिनु यो फर्स्ट हो यो सेकेन्ड हो यो चाहिँ के हो थर्ड हो सो के गर्नु छ एउटा I को पोजिसन को भ्यालु लिनु छ I को भ्यालु कति त 1 सो यो फर्स्ट A लाई लियो यानी अब यहाँ चाहिँ A आयो कसमा त US डलरमा A आयो US डलरमा त्यसपछि यसलाई के गर्छ यु केस गर्नु भनेको अप्पर केसमा कन्भर्ट गर्दिन्छ त्यसपछि केसमा गएर त्यो भ्यालुलाई चेक गर्छ इज देयर AEIOU सो obviously हाम्रो यो जुन A छ यो त म्याच भयो नि त क्यापिटल छ यो म्याच भयो A सँग छ भने के गर्ने त V इज इक्वल टु V प्लस 1 एउटा भ्यारिएबल छ V त्यसमा चाहिँ के गर्छ पहिला इनिशियल भ्यालु 0 हुन्छ 0 प्लस 1 किन भन्दाखेरि हामीसँग A त म्याच भछ सो अब के हुन्छ 1 हुन्छ नाउ नेक्स्ट I हुन्छ नेक्स्ट भनेको फेरि कहाँ जान्छ त यो पोजिसन यानी स्टेप 1 मा सो अब I को भ्यालु कति हुन्छ त 1 थियो 1 प्लस 1 कति हुन्छ 2 नाउ चेक द कन्डिसन 2 इज लेस देन 3 ट्रु हुन्छ ट्रु भयो भने तल आउँछ तल आउँदाखेरि $mid कहाँ गयो त $a भनेको APP मा गयो यहाँ I को भ्यालु कति त भन्छ 2 भछ सो सेकेन्ड पोजिसन को भ्यालुलाई लिन्छ सो सेकेन्ड पोजिसन को भ्यालु के छ त P छ अब यसलाई कन्भर्ट इन्टु क्यापिटल लेटर हुन्छ यु केसले नाउ चेक दिस वान AEIOU म्याच हुन्छ त P म्याच भएन भने फेरि के हुन्छ त यो नेक्स्ट I मा जान्छ यहाँ स्टेप 1 भनेको 2 प्लस 1 कति हुन्छ 3
चेक द कन्डिसन 3 इज लेस इक्वल टु 3 ट्रु हुन्छ। ट्रु भयो भने तल जान्छ। तल गइसकेपछि $8 यहाँ गयो। यसमा 2 को 3 यहाँ चाहिँ जुन भ्यालु छ 3 त्यसको चेक गर्यो। 3 पोजिसनको भ्यालु के रहेछ त P रहेछ। फेरि न अब एस डलरमा के आउँछ त P आउँछ। फेरि कन्भर्ट इन्टु क्यापिटल भयो। यो केसले गर्यो। त्यसपछि चेक गर्छ म्याच भयो त म्याच भएन। भएन भने के हुन्छ डाइरेक्टली फेरि माथि जान्छ। स्टेप 1 भनेको नाउ त 3 + 1 के हुन्छ 4। चेक द कन्डिसन 4 इज लेस इक्वल टु 3 नो आउट हुन्छ। आउट भइसकेपछि तल के हुन्छ त हेर्नुहोस् त टोटल नम्बर अफ भावेल्स भी को भ्यालु प्रिन्ट गरेर भन्छ। भी को भ्यालु कति रहेछ त 1। सो यहाँ कतिवटा भावेल रहेछ त 1 एउटा मात्र रहेको छ। सो यसरी हामीले चाहिँ भावेल्सलाई फाइन्ड आउट गर्न सक्छौँ। सो हामी यो तरिकाले चाहिँ सब प्रोसिड्युर प्रोग्रामलाई गर्न सकिन्छ। सिम्पल छ। यदि हामीले यसलाई प्र्याक्टिस टु प्र्याक्टिस गर्ने हो भने द्याट्स इजी फर अस। ओके थ्याङ्क यू। फेरि नेक्स्टमा हामी चाहिँ सिरिजमा फङ्क्सन